लास्ट हतार गरे जस्तो पाराले होइन, तर हतार होइन कि मजा लिनलाई मात्रै कुदाएको है मैले, हतार छैन मलाई आज। जसरी म दिउँसै पुग्छ अनि पुरै पहिरो झरेछ यार, ताजा पहिरो झरेर यता पुरा सफा गर्दै रहेछ। अनि गौसेकुण्ड ओ मा गुड टु लभ, यस्तै यस्तै झर्नाहरू भेटिन्छौँ है हामीले। आमा पारिबाट त क्या मिठो झर्ना झरेको यार, आमा कुदेको हेर मासुले बाइक जोसेको, बाइकको जोस देख्दा त म पनि जोसिहाल्छु फेरि। गाइस गुइस टप्दै ल मैले, सरी गाइस गुइस आउँदै गर अझ हिँडेको मासी गोल्ली। पछि फर्क्यो भने यसो आयो भने गाइस गुइस ठ्याक्कै 9:24 मा 9:30 बजेबाट हिँड्दैछु खाना खाएर। खाना पनि दामी मिठो लाग्दिएर अहिलेसम्मको ट्रेकको होइन, खाना भनेको यहाँ मिठो लाग्थ्यो यार। आफ्नै छोरा जस्तो यताउति भनिदिएर हिँड्दैछु ट्याक्क कुखुराको, लोकल कुखुराको झोलमा च्याट्ट लाएर। म्याप पनि खोलौँ यार कि डाइरेक्ट बौद्ध खान्छ त। ल गाइस म चाहिँ चल्दिएको ल, म्याप खोलेर आनन्द चिलमा। त्यहाँको दाइले त्यो अघि होटलको दाइले त्यो भर्खर कुरा अस्ति आउँदाखेरि चाहिँ नभनिदिरहेको क्या, त्यो मान्छेको 2जना मान्छे डेथ भएको भनेर त्यहाँ गौसेकुण्डमा। अहिले फर्किने बेलामा चाहिँ भनिदिरहेको, एकदम ठिकै हो त्यो पनि है। अब जाने बेलामा भने अलिकति डर लाग्थ्यो अचम्म, तर हुन पनि मलाई त्यो छेउमा हुँदैन, छेउमा त्यो छिर्दा नै कस्तो साइको लागिरहेको थियो। छ्याप्ल्याक छिर्दा नै त्यो हुन्छ नि, सिरिङ हुन्छ नि, त्यस्तो भइरहेको थियो क्या। जाडो पनि त्यस्तै जाडो होइन, पानी त झन् यस्तो जाडो, कसरी व्याख्या गर्ने। त्यो यो लुगा पनि फेरि लुगासँगै डुबेको थियो कि, कट्टु केही होइन कि, लुगासँगै डुबेको थिएँ। त्यो डुब्दाखेरि के भन्दाखेरि त्यो डुबेको होइन, बाफै त्यो पटर बाफै उड्दो रहेछ क्या त्यो। ल गौसेकुण्डको गेटबाट छिरियो धुम्चेबाट, आमा अब चाहिँ तोपेर जानुपर्छ है गाइस गुइस। आज त मौसम यस्तो खुल्या छ यार, आमा दामी भएको छ। आर्मी क्याम्प हुँदै जानुपर्ने छ। यतिको मान्छेहरू चाहिँ अहिले जति फटाफुटा बाटोमा भेटिरहेको छु मैले, त्यस्तै ग्रुपहरू मात्रै यता रेगुलर आइरहन्छ अरे क्या। त्यो 12 वर्ष के 12 महिना त्यस्तो चाहिँ आइरहन्छ अरे। एकदम मजाको ट्रेकिङ भयो यार मास कि मजा आयो। अब के भन्ने, यात्रा सोलो राइड भए पनि जे भयो भने मान्छे, तर अलिकति सक चाहिँ सकै हुने मान्छेहरू। अब सोलो राइड भनेपछि सोलो ट्रेक भनेपछि अलिकति सरप्राइजै भइदिने, सरप्राइज भन्दैन अचम्म मानिदिने क्या। झर्ना पनि रहेछ है ट्याक्क गफमा। यस्तो झर्ना त कति, झर्ना भनौँ कि के भनौँ, वाटरफल भएपछि वाटरफलै त होइन, पानी झरेपछि। अब यहाँ गीत घन्कनाउँदै हिँड्नुपर्छ। बल्ल खुट्टाले राहत पायो यार यसको, आनन्द आइरहेछ। ल मानडाँडा हो कि च्यानडाँडा हो के हो, हामी चाहिँ यहाँबाट नि कट्दै क्या त। बाइक चाहिँ अति नै हुटुटुटु गरिरहेछ किन हो खै कुनै है। बाइकले चाहिँ अहिलेसम्म धोका चाहिँ दिएको छैन। अब के भन्ने र होइन, एकदम साथ दिइरहेछ। मौसमले नि साथ दिएको, बाइकले नि साथ दिएको। ओहो फुल इनर्जी आइरहेछ। अब के भन्ने है, म चाहिँ आउने चाहिँ पहिल्यैदेखि आउँछु भनेको, टाइमै नमिलिरहेको। अनि फेरि कुन ठाउँ जाने भइरहेको थियो नि त। अनि गौसेकुण्ड ओ मा गुड टु लभ, यस्तै झर्नाहरू भेटिन्छौँ है हामीले। ए गाइस गुइस बाटोहरू त यस्तै छ, हल्का कहीँ अफ रोडहरू मास कि। यसरी एकछिन हेरौँ त ल। बाइकबाट झर्नै मन लागिरहेको छैन क्या, खुट्टाहरू दुखेर झन्। हल्का खुट्टाहरू नदुखेको भए चाहिँ अलिकति त्यो झर्ना भनेको थियो त्यो ठाउँ,
त्यो अस्ति त्यो फर्किने आउने यता आउने बेलामा लाङटाङमा त्यहाँभित्र जङ्गलभित्र थियो नि अझै जानुपर्ने हो यो त्यस्तो अफरोड होइन माटो झरेर यो रातो माटो यस्तो पिचमाथि रातो माटो यस्तोहरू झऱ्यो भने चाहिँ अलिक फिस्लानै हुन्छ है पौडी खेल्ने क्या हो रे क्या अझ कस्तो बवाल देखाएको छ क्या यो त मैले खिचिसकेँ आउने बेलामा होइन तै पनि एक झलक हेरिदिएको नि है बाई बाई गाइज गुइज डेडली अपलोड आउन थालेछ है अस्ति त यस्तो थिएन त यार यो ताजा पहिरो हो कि क्या हो यार पहिरो भर्खरै झरे जस्तो छ यार अस्ति आउँदाखेरि त यस्तो थिएन क्या यतिको त थिएन त पुरै पहिरो झरेछ यार ताजा पहिरो झरेर यता पुरा सफा गर्दै रहेछ पहिरो झरेको कि यिनीहरूले झारेको रोड बनाउनलाई रोड फैलाउन झारे जस्तो लाग्यो हो कस्तो माटो घाटो बनाएको यार यसको गाइस तलतिर हेरौँ है त्यो अस्ति तुवा लागेको भएर केही देखाएर हुन्छ तलतिर हल्का बस्ती बस्ती यस्तो रहेछ अझै फैलाउने होला क्या सायद त्यो रोड पुरा फैलाएर सिल्लो बनाउने होला पुरा रोड बन्दै छ है अझै पनि यो खल्टाङ र खुल्टुङमा अरूभन्दा नि यो ब्यागको यो चुडेला भन्ने चाहिँ साइकल लागिरहेछ क्या अरू त त्यस्तै हो मास्की सही अफरोड हो मास्की जय बजरङ्गबली भने यस्तो पाराले यो पानीबाट लैजानु भन्ने छ के रहेछ यहाँ भिरबाट अस्ति तुवा लागेको यतैतिर हो क्या मस्त तुवा लागेर यस्तो हरर मुभी यस्तो बनाएको थियो यतातिर अहिले त खुल्ला भएर यस्तो मजाको भइरहेछ उयो गौसेकुण्ड उयो सुन्दरजल साइडबाट नै आउने रहेछ यस्तो त्यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ हिँडेरै ट्रेकिङ हो क्या 4-5 दिन रे यता चाहिँ अब बाइक क्या ट्याक्क धुन्छ राखेर 2 दिनको ट्रेक हुन्छ 2 दिनकै ट्रेक भनौँ न यो ठाउँ त मुडी यस्तो लाग्दैन क्या खाडी चौर मुडी यस्तो क्या माथि डाँडामा छ है अनि चट्ट लाएर महिनामा चाहिँ यसरी होइन आउट अफ भ्याली ट्याक्क ट्रेकिङ तरिकाले राइडिङ यसो टाढा घुमघाम हान्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो है अलिकति फ्रेस माइन्ड पनि हुन्छ प्लस अलिकति जीवन जीको लाइफ जीको जस्तो पारा पनि हुन्छ नि त खोल्साहरू त्यो सायद त्यो धेरै झरना हुनुको ठाउँ पनि त्यो बर्खा भएर होला होइन धेरै नै धेरै झरनाहरू क्या यो हो नि त पारा कहाँबाट छिराउँ त यार यतैबाट हुलिदिन्छु ल पानी ठुलो त छैन तैपनि खुट्टामा पानी भिज्छ क्या खुट्टै उचाल्नु पर्ने भयो क्या अस्ति यहाँ पानीहरू भिजेर खुट्टामा यस्तो चिसो लाग्ने रहेछ यस्तोहरूले नै थोरले गर्दा नै भिजाइदिने क्या त्यही भएर बी केयरफुल पाराले अब यहाँ सबसे पेनफुल मजा भनेको चाहिँ अब हाइकिङ गर्दाखेरि भयो मेरो उकालोमा भन्दा नि ओह्रालोमा आउँदाखेरि चाहिँ जिउ दुख्ने रहेछ क्या जिउ भन्दा नि खुट्टा खतरा त है मास के यस्तो मुस्ताङको झल्को दिलायो त ल आम्म मान्छेहरू हिँड्दै पनि गइरहेछ त्यो पर के त्यो ट्रेकिङ त होइन होला पक्कै पनि कामको होला यिनीहरू चाहिँ पुरा युनिफर्ममा छ नि त पक्कै ड्युटी होला यस्तो रोड बनाउने निर्माणको होला जस्तो लाग्यो तुवालले भरेको भिडहरू यहाँ यही हो है गाइस अस्ति त्यो तुवालले भर्दाखेरि यहाँ त्यो दौडाउनु नै नसकेको थियो नि त वरपर केही देखाएको थिएन नि त यही हो क्या सिधै भिड छ क्या यहाँबाट सक्लक्कै अलिक छेउमा गरेर देखाउँछु ल तलबाट त खोला बगिरहेको छ यस्तो दामी देखाएको छ सिनमा ल तुवाले छेकेको भएर केही नदेखाएको थियो यस्तो दामी सिन रहेछ नि त
सिनेरीहरू हेर्दै मजा लिँदै दौडिँदै आमा पारिबाट त क्या मिठो झर्ना झरेको यार। ओए त्यसको पोइन्ट त कहाँ होला मोबाइलले भेट्दैन पो त त्यही पनि यहाँ छेउमा बस्दिनँ, यो डाँडामा बस्दिन्छु म त। ल यहाँ एकछिन बसे जस्तो गरिदिनु पर्ला, अलिकति सिनको मजा लिउँ है त गाइज। बवाल देखिरहेको छ कतिवटा झर्नाका अब गन्यो भने नि एउटा दुईटा तीनटा आँखा अगाडि चाहिँ होइन एउटा दुईटा तीनटा झर्ना पुरै डाँडाको माथिबाट हिँड्दैछु कि मस्त पाराले सही मजा आइरहेछ। रोड पनि अहिले त बबाले भेट्दिरह फेरि भन्दै फेरि अफरोड आइहाल्यो। ल र भिरपाखा ओ माई गड भिरपाखा हुँदै रोड पनि सिधा अब चाहिँ आयो है रोड। अब यो चाहिँ रोड हो कि जस्तो क्या। अस्ति त्यो तुवाले भरेको यही हो है, यो साइड हेऱ्यो भने त के रहेछ। ओहो नो म्यान है पर ट्रक आएर दौड्यौँ। पुरै भिर क्या यार यतातिर त भिरपाखा भइरहेछ। यहाँ खुट्टा नदुख्यो अब यो डाँडामै चढेर हेर्थेँ यार खुट्टा पुरा दुखिरहेछ नि। त्यहाँ अघि पनि त्यहाँ यसो भिडियोको लागि भनेर यसो एकछिन रेस्ट गरौँ न भन्ने टाइपले त्यहाँ यसो झरेको अलिकति यता र उता गर्दाखेरि नि क्या दुख्दिने जिउ कि खुट्टा। राम्चे बजार आइयो, धुम्चे बजारबाट कटेर राम्चे बजार क्या राइमिङ मिलेको क्या। धुम्चे राम्चे बाटो चाहिँ अब चाहिँ दामी बाटो आइरहेको रहेछ। अस्ति यो बाटो यस्तो दौडाउँदै तुवाले भरेर क्या भएको भने यार झन् त्यो कटिसक्यो होइन। त्यो ठाउँतिर अफरोड भएर त्यो माथि तुवाले गुटुरु ल भाइज फेरि झरा यस्तो भएको थियो गिदी एस भएको थियो। आज त गुड भाइसमा छ भने पानी नि पर्दैन जस्तो छ यार। मौसम पनि बबाल खुल्ला छ। अब पानी पऱ्यो भने तलतिर काठमाडौँ पुग्दाखेरि पानी पऱ्यो नि मतलब भएन अबको। ए ल हेरौँ गाइस के भन्ने फेरि यहाँ फोटो हालिदिन्छु। फोटो को जान्छ होला यसरी सर यो बाटोबाट गएर कसले हेरेको छ होला के छ होला। सही हो रे सही हो गुड वक। बाइक कन्डिसन भएर पनि होला यस्तो मजाको भइरहेछ नि छनु चाहिँ। परबाट टुकटुके पनि आउँदो रहेछ त यार। मैले त अहिलेसम्म देखेन त यतातिर एउटा नि देखेको थिएँ टुकटुके। ल एउटा देखेँ मैले टुक बर्सा पानी हेरौँ न अफरोड फेरि अब फेरि आउँछ अरे सिधा यस्तै क्या। बटा खानु है त पुरा कटिङ गरेर झार्नुपर्ने थियो। अफरोडिङ पनि गरियो त्यस्तो अफरोडै छैन भन्नु त नमिल्ने है। यता त आस्की भाइजर झरा गरेको यतैतिर हो नि। मैले भाइजरको पनि फेरि मर्मत गरिसकेँ। सही पाराले दौडिन्छ अब। ए हर्न बजाएको थाहा भइरहेको ओहो पारी गाउँमा पारी गाउँ देखिरहेको छु। अब एक गोप्रोले भ्याएन रातो सब त रातै कलरको क्या। त्यहाँबाट नि जान्छ कि क्या कुन बाटो होला है त्यताबाटै। आमा यहाँ त फेरि हावै खुस्के त नास कि
बाइकको होइन कि मेरो रहेको अझै होइट ओहो हो यसरी हिँडेको देख्दाखेरि त ठ्याक्कै मलाई अघिको याद आइरहेको दिउँसोभरि हिँडेको थियो नि त कस्तो गरेर ट्याक्लाक मन नलागी त्यही याद आइदिरहेको अचम्म है बिहान हिँड्यो अहिले बाइकमा हिँड्यो कस्तो क्या मास कि क्या मिलेको भने यसरी त मैले कहिल्यै गरेको छैन क्या कि त बाइकमा मात्रै गरेर अनि त्यो एउटा ठाउँमा रेस्ट गर्ने होइन त्यस्तो गर्ने गरेको थिएँ अहिले त योपालि गौसकुण्डमा त मस्तै क्या अब काठमाडौँदेखि बाइकमा सरर आयो अनि त्यसपछि स्याउबारी आइपुगेछ है स्याउबारी काठमाडौँदेखि सरर आयो धुम्चेमा बाइक राखेर फेरि उकालो चढ्यो त्यस्तो पाराले आमा होइन ओए कस्तो हेर मास कि खाल्डङ खुल्डुङ क्या अघिको युनिफर्ममा हिँडेको मान्छेहरू यहाँ रहेछ नि त यसरी रोडहरू सफा गर्ने रहेछ क्या रोडहरू पुरा सरसफाइ गर्ने ट्याक्क मिलाएर रोडहरू भन्दा नि मेन यो कुनाहरूको कुलोहरू हुन्छ नि तिनीहरू चाहिँ सफा गरेको धेरै ठाउँमा देखिन्छ क्या रोड चाहिँ दामी छ है अहिले चाहिँ फेरि कस्तो मजाको बजार आयो फेरि कुन बजार हो यो काठमाडौँ यतैबाट हो खतरा चाहिँ ठुलै बजार रहेछ कालिका स्थान है के हो यो कालिका गाउँपालिका अरे सही हो यो ठाउँमा त ठ्याक्कै चरिकोट याद आइदिने क्या झल्को बान्द्रे ल ठाउँको नाम पनि बान्द्रे रहेछ यो त पुरै बेसी हो तराई नै हो कि क्या हो यार तराई साइडमा त पर्छ कि पर्दैन तातो हानिरहेछ क्या हान्न चाहिँ अब चाहिँ अघि न्यानो थियो अब तातो भयो अब गर्मी बढ्दै आइदिएर रोड झन् त्यस्तो तातो रहेछ नि त ल कुन बजार आयो यार यसको नाम बिदुर ढुङ्गे नुवाकोट ल नुवाकोटमा पर्ने रहेछ यो ल नुवाकोटबाट पनि कर दे गाइस ओए यता त नचाइदिन्छ फेरि एडमा आइस त्यति दिन हेरेर भइदिएर ल नि त कस्तो दामी बगैँचा यार गमलामा टक राखेर बेच्नलाई हो कि आफ्नो घर सजाएको हो कि ल र के भएको यो बुढा पुरा जोसिरह भने मास कि दुइटै गाडीले धुवा उडाइदिएर साइको भनेर यस्तो गाडीहरूको ड्राइभर दिँदा क्या रिस उठ्छ भनेर न साइड छोड्छ है अस्ति यता फर्किने बेला नि त्यो एउटा बसवालाले झन् यस्तो गरेर पुरा धुलो खुवाएर फेरि यता र उता नाच्छ अरूको लेनमा नि गएर होइन पुरा त्यो टर्निङ हान्नु पऱ्यो नि त गर्दैन नि त स्पिडमा अरूको लेनबाट नि टर्निङ गर्दै यसलाई त जानै दिनुहुन्न भने जस्तो पाराले दौडाइदिरहेन त्यही भएर नि बाटो भुलेको थिएँ त्यति बेला ओहो कस्तो तराई नै फिल गराइरहेछ गर्मीले यस्तो हानिरहेछ माथि अब त्यो जङ्गलतिर छिर्छु होइन जङ्गलतिर छिर्ने चाहिँ लुगाहरू खोलेर चलाउनु पर्ला र यतातिर त अब यस्तै अब रोक्नै मन लागेको छैन भने यो ठाउँमा त घुम्न हिँड्ने मान्छे कस्तो ठाउँमा हिँडे जस्तो भइरहेछ नि त्यो त अघि बजारहरू टक्क अलिकति मात्र बजार थियो त पुरै बजार काठमाडौँ जस्तो क्या सानो मिनी काठमाडौँ यो पनि आमा कत्रो खाल्डो यार पुरै जम्प गइदिएर कट्दिएर क्या खाल्डो नै ओए रातो माटो देखेपछि डर लाग्छ यार मलाई रातो माटो यहाँ माथिबाट जाउँ सुकेको बाटोबाट रातो माटो होइन कि सुकेको बाटोबाट जाउँ न त नि तोप्दिउँ भनेको त असले बाटै खतरा रहेछ क्या अनि कहाँ तोप्ने बाटो हो यस्तो ओए आमा ल गाइस बेत्रावती आइपुग्यो गाइस पारी कत्रो ठुलो खोला हो
यतै तल हिँडेर काठमाडौँ जाने बाटो कसो सोध्नु छोडिदियो होस् सोध्नु पर्दैन दौडेँ है म चाहिँ नेत्रावतीबाट फल्ल ल ल ल ल ल पारेर स्पिडमा निन्द्रा लाग्यो जस्तो बनाइदिने हेर न खाना खाएर अगाएर पनि हो कि के हो है थाकेर त के भन्नु धेरै थाकेको त छैन खुट्टा चाहिँ क्या दुखिरहेछ घाम पनि क्या न्यानो लाग्यो क्या खुट्टातिर त्यो मासतिर चिसोले छोयो नि त अनि यहाँ तलतिर अनि बेसी आइपुगेछ मस्त दौडिन्छु रे खतरा दौडिने ठाउँ छ अनि तलतिर फेरि खोला यस्तै बगिरहेछ सलल मोटर गुडेर गीत गाउँदै हिँड्नु पऱ्यो क्या निन्द्रा लाग्न थालिदिएर ए भाइ केटाहरू पनि दौडेर आइरहेको रहेछ भैँसे भन्ने ठाउँमा आइपुगेछ है लगाइस क्या सिधा बाटो त है गाइस दौडेर आएको नि छेउछाउमा केही त नहोला नि है सट्टा आयो भने साइकल हुन्छ नि त्यस्तो नआओस् है यस्तो बाटोमा त तोपेर जानुपर्छ क्या ए आज म 2 बजेतिर पुग्छु कि यार चाँडै 1-2 बजे पुग्छ जस्तो लाग्यो काठमाडौँ मौसम पनि क्या खुल्ला छ नि त द्याट्स वाइ सुल्लुलुल्लु पारेर मास्की आयो फेरि अफरोड अब अघि यस्तो सिधा बाटो थियो ओ मा गुटुरु ल अफरोड पनि दौडाइदिन्छ नि फेरि रोकिदिनु अफरोड पनि मास्की अफरोडमा झन् स्लो चलायो भने क्या जर्क हुने क्या हल्लिदिने क्या बरु तोप्यो भने नै ठिक हुन्छ जस्तो छ फेरि यहाँ तोपिदिउँ है त ल है ल गाइस तोपेरै जान्छु नि म फेरि यहाँबाट त यस्तो बाल्लामा चाहिँ अलिकति होसियार पारेर कर्नर हान्नुपर्छ भने स्ल्याच स्ल्याच चिप्लिन्छ ए टुकटुकेलाई टप्दिएँ है मैले झुपुक निन्द्रा लागे जस्तो बनाइदिएर होइन के हो भने यो बेसीतिर त झन् यो तातोले झन् यो तातो गर्मी पनि होइन क्या गर्मी होइन यो न्यानो पाराले आइरहेछ क्या सिरकभित्र जाडो महिनामा सिरकभित्र पस्या जस्तो पाराको क्या महेन्द्र थार त होइन होला है उताबाट पनि तोपेर आउँछ क्या फेरि ओभरटेक हान्दा त हानिदिन्थे हेरेर हान्नुपर्छ गाइस गुइस टप्दै ल मैले सरी गाइस गुइस आउँदै गर म चाहिँ हिँडेको मासी गोल्ली काठमाडौँ जाने बाटो त होला नि फेरि अन्तै पुग्यो भने त यार त्यो स्याप्री बेसी कुन ठाउँ जाने बाटो पनि थियो त्यतातिर पुग्यो भने त वाट द फक हुन्छ नि फेरि यता त होइन होला पक्कै पनि होइन होइ झुकिन्छ नझुकेछ है भगवान भरोसे अब गुगल म्याप पनि अब राख्दैछु ज्याप्प लाएर रेस्ट इन पिस भने जस्तो पाराले त्यसले मोबाइललाई यो पछाडिबाट फर्केर आएको भएर होला यो ठाउँ आएको होइन जस्तो लागिरहेछ भने उता आउँदाखेरि अर्कै थियो जस्तो देखिन्छ नि त आमा मास्के कस्तो साँगुरो बनाइदिएको क्या त्यो ठाउँमा ए छेउमै आइदिएर
साइक सही हो। बाइक पनि 2-3 दिन रेस्टमा बसेको थियो, यसले नि मस्त आनन्द लिइरहेछ। ल गुन्द्रे खोला है, गुन्द्रे खोला। अब चाहिँ हो कि हो कि जस्तो अस्ति म यहाँ झुकेको थिएँ यहाँ, ए हो त अब चाहिँ हो कि हो कि जस्तो लाग्यो। यसलाई नटपे त यसले धुलो पुरा उडाउँछ है। यसले त धुलो पुरा खुवाउँछ नि। द्याट्स वाइ म फेरि यहाँबाट पनि फेरि हल्का अफरोड छ, अनि यहाँबाट तोप्दै मैले है पुरै कर्नर, ब्लाइन्ड कर्नर, सही कर्नरहरू क्या कर्नर। तर ओहो ठुलो बस रहेछ। कति बजी गएको बस होला अरे, कहाँदेखिबाट होला त? भर्खर कुदाउन रहेछ, पुरै त्यो बिचबाट कुदाइरहेछ। लास्ट हतार गरे जस्तो पाराले होइन, तर हतार होइन कि मजा लिनलाई मात्रै कुदाएको है मैले। हतार छैन मलाई आज। जसरी म दिउँसै पुग्छ अनि मलाई त बेलुका पुगेँ नि मस्त छ। निन्द्रा लाग्दो रहेछ कि गर्मीले कस्तो, अनि चुपो लाएर हिँड्दाखेरि त नि। अब पछाडि साइडमा कोही भए तपाईँ बोल्दै हिँड्थ्यो होला, नबोले पनि सुन्दै हिँड्थ्यो होला। यस यस म्यास ठ्यास आयो फेरि अफरोड। अफरोड आयो है गाइस। गाइस बल्ल तल जङ्गलको बाटो आयो यार। अब चाहिँ शीतलता ताप्दै हिँड्छ। अब लास्ट गर्मी हो भने त्यहाँ झन् बजारमा त मान्छेको हुलमुलले त्यो गाडीहरूको गर्दाखेरि पनि हो कि न के हो, हप गर्मी। अफरोड फेरि त्यस्तै आएछ अरे। टाढाबाट त जङ्गल छिराएको त देख्थेँ त। सबलाई टपेर कतिवटा गाडीहरूलाई टपेर आइसकेँ म। ल कपे सरको अगाडि उहिले हान्थ्यो, उहिले आएको भए होइन, तर तपाईँले मिस गर्नुभयो। ठिकै छ। फेरि आयो सिधा बाटो है। दामी दामी दामी। हावा पनि कस्तो तातो आउने क्या थैट। त्यो नगरकोटको कि के अरे अहिले त्यो लाङटाङ हत्ती जो जङ्गलभित्र छिर्नुभन्दा अगाडि चाहिँ गोर्खा स्ट्रङ बोक्छु एउटा। झ्याप्प त लाग्दैन होला नि त, के लाग्छ लाग्दैन होला। एउटा क्यान त बोक्ने नि धेरै। त्यहाँ जङ्गलभित्र यस्तो शीतलमा अलि मजा आउँछ क्या। ओए यहाँबाट त होला नि बाटो, अन्त त बाटै छैन। आए फेरि अर्को बजार आयो काठमाडौँ जस्तो। कस्तो ओए कहाँबाट जाने हो? काठमाडौँ जाने बाटो यतै हो। काठमाडौँ जाने बाटो यतैबाट हो। अब चाहिँ आयो साँच्चीकै रियल जङ्गल आएछ अब चाहिँ। ओए जङ्गल छिर्नुभन्दा अगाडि त परतिर बजार होला नि अलि। त्यहाँ त्यो एउटा कुन ठाउँबाट त्यो जङ्गल छिरेपछि जङ्गल आउँदै रहेछ के त्यस्तो रहेछन्। छहरे रहेछ है, 6.8 किलोमिटर यहाँबाट। भनेपछि यो चाहिँ मार्को पोलो रिसोर्ट कुन ठाउँ चाहिँ कुन हो होइन, ठ्याक्कै सुकुटी बिच जस्तो छ। ठाउँ चाहिँ त्यस्तै छ रे। ल हेर्दा हेर्दै यो मन ढलिसक्यो है। ल खोलाको तिर पनि आयो। कुन खोला? अब दुप्चेश्वर मन्दिर जाने यता काठमाडौँ यतै त होला नि, यतै त होला नि काठमाडौँ। छहरे हुँदै काठमाडौँ जाने बाटो हो रे। ल
अन्तिम बजार कता छ? बजार यता पर पनि छ? बजार छैन नि हो के भन्छ बजार छैन भने त साइड को हुन्छ त? छैन त्यही होला फर्के म। ओहो यहाँ सोधौँ न के क्यानबेयर छ पुरा खुट्टा नै ल्याक्टक ल्याक्टक भइरहेछ त। कतिवटा गाडी गयो त अब यिनीहरूलाई टप नै परेँ त मैले। है सिट त कस्तो तातो भएको क्या मा एकछिन त्यहाँ छोड्दा त ल है भनेपछि कस्तो गर्मी छ त। अनि बियर त चाहेन चिलमा चिल बियर हान्नुपर्छ। यहाँ रहेछ अर्को गाडीहरूमा अब कतिवटा बाइकहरू टप्दिन्छ हेर्दै जाउँ है त गाइस गुइस। सही साइड छोडिदिँदा बारी बारी आए त। तोप दिएको मैले यहाँबाट गुर्जे भन्छ याङ्ग्री आमा। अब चाहिँ हल्का हावाले फिल हुने क्या अब कुन ठाउँमा आयो भनेर प्या शीतल आइरहेछन् हावा शीतल आइरहेछ। अघि तल त आम्मामा यो स्कुटीलाई पनि मैले तोपिदिएँ त यसलाई नि मैले कट्दिएँ। अब यो गोर्खा स्टोनले झ्याप त हान्दैन होला है यस्तो मात त लगाउँदैन होला। ओहो रातो सारीमा एक्लै जङ्गलमा बसेर जस्तो लाग्दिरहेको क्या म त के नै हो सातो उडाइदिन्छ नि फेरि। ऊ झ्याइकुरी कराइसक्यो चिने पारेर। झर्ना त कति हो कति अब तर यस्तो झर्ना होइन कि अलिकति डेन्जरै झर्ना छ त्यहाँ यता जङ्गलभित्र। यहाँ पनि होइन है यहाँ मान्छे फोटो खिचिरहेको रहेछ रोडकै साइडमा छ क्या त्यही झर्ना। त्यहाँ जाने टोखा 18 किलोमिटर यहाँबाट। काठमाडौँ आउनुभन्दा अगाडि यस्तो हुन्छ क्या यो चाहिँ काठमाडौँ नजिक आयो है भन्ने सङ्केत हो क्या। मासले हेरेर त खुट्टा पनि टेक्न मन लागेको छैन भने मासले कस्तो गियर खेल्नुपर्छ नि त खुट्टा। अनि त्यही भएर पुरै लगेर छिरो टेक्नै पर्दिरहेछ पछि के हो मा गुटुला अब चिप्लिरह ल साइको भने यो त रोड हो नि यार। रोडमा माटो झारेको हो कि यो झरेको हो कि के हो यार पुरै पिजै गरेको रोड थियो जस्तो छ। यस्तै हुन्छ क्या रोडमाथि अनि माटो यस्तो पऱ्यो भने चाहिँ होइन अति नै फिस्लान हुन्छ क्या। आमा कुदेको हेर मासुले बाइक जोसेको बाइकको जोस देख्दा त म पनि जोसिहाल्छु नि फेरि। ओहो अर्को हेभी ट्रक आएछ राजा हो राजा भन्थ्यो रोडको राजा हो नि त। ल रोडको राजालाई नि कटाइदिए राजा हो का तू अपने घर की भाइ। ओहो यो के हो तलतिर कस्तो दामी देखेको यार। लौ न गाइस गुइस हेरौँ है हेरौँ अब रोकेर चाहिँ नबस्छौँ होला होइन हामी चाहिँ हेर्ने मात्रै है गाइस गुइस। कस्तो दामी देखेको एकचोटि रोकेरै हेर्छ त ल। ओहो त्यही तलबाट आएको हामी चाहिँ तलैबाट आएको हामी चाहिँ त्यो तलबाट पछाडि बाइक आयो गाडी आयो म चाहिँ दौडिन्छु। अब झर्नामा रोक्न चाहिँ रोक्छु है। अब त्यो गोर्खा स्ट्रङ चाहिँ खाउँ कि नखाउँ भइरहेछ है। म त यसो विचार गर्दाखेरि चाहिँ अलिक चलाएको बेलामा होइन चलाइरहने बेला के खानु जस्तो लागिरहेछ। अब खै के हुन्छ अब त्यहाँ पुगेपछि मुडमा भर पर्छ है गाइज। माइन्डले जित्छ कि
मुडले जिर्छ भन्नेमा अब हेरे यस्तो टर्निङ रहेछ दामी। अस्ति यहाँ टर्निङमा टर्न अलि स्पिड नकुदाएको चाहिँ यहाँ के भएको आउँदाखेरि चाहिँ किन नकुदाएको भन्दाखेरि चाहिँ पुरै फिस्लाम थियो क्या यतातिर, त्यो पानीले भिजेर हो कि नके हो होइन, पुरै फिस्ला नै थियो। अहिले त ठिक्क छ, सही पाराको छ अहिले त। यो पनि झर्ना त झर्नै हो गाइस, तर यहाँ भने होइन है मैले फेरि, तर मैले भनेको कहाँ हो मलाई पनि थाहा छैन क्या। सरप्राइज रे क्या, सिधै त्यहाँ भेटौँ है त कहाँ हो। अब त्यो गेस चाहिँ छ दिमागमा चाहिँ होइन, हल्का अन्दाज छ। अलि घना जङ्गल जस्तो टाइपको थियो क्या, अनि त्यहाँबाट एउटा झर्ना थियो क्या। खाजा खाइदिउँ यार, यसो ल्यापटपलाई पनि काम दिनुपर्ने भयो क्या, मेमोरी फुल हुनु लागेछ। त्यो यसो दिदी यो खाजा के छ? भनेको ठाउँ त आयो, आउनु त यार लास्ट प्याक पो भइदिरहेको रहेछ यार। भनेको ठाउँ त आइयो। ल यही है झर्ना मैले भन्नु खोजेको चाहिँ। तर मान्छे भएर पो ल्याङ भन्ने भयो नि त। म त अस्ति आएको बिहान आएको थिएँ, त्यति बेला खतरा थियो, खाली थियो। अहिले दिउँसो भएर रहेछ है। यसो एक दुई क्लिप मात्र भए पनि हान्छु यार, फोटो क्लिप हान्छु होइन यसो। लास्ट भिडभाड भएछ है बेस, म चाहिँ चल्दै यहाँबाट फोटो खिच्नेको तात्ती लाइनै छ। अनि यहाँ त एउटा गर्दै फेरि थपिँदै रहेछ। कुरेको खाली हुन्छ भने कुरेको खाली नभइदिने रहेछ गाइस गुइस। ए ल गाइस गुइस चल्दै गयो है, लास्ट भिड भइदिएर भने। अस्ति बिहान आएको भएर रहेछ क्या खाली भएको त, म त्यस्तै सोचिरहेको थिएँ कि नि। अहिले त मान्छे यताबाट आउँदा नि त्यही फोटो खिच्न जान्छ, उताबाट आउँदा नि त्यही मान्छे फोटोहरू खिच्न थाल्छ। गीत एस भइदिरहेको, म त खाली हुन्छ होला कुरेको हो नि नकुरे होइन है। झन् गोप्रो सोप्रो खाली गरेर अब हिँडेको मान्छे त्यत्रो टाइम लगाएर बेकार भइदिरहेको मान्छे। टाइम पनि अब हुन लागिरहेको, बेलुका हुन लाग्यो नि त। अब ल पानी पो छिटाइरहेको, ओए पानी छिटाउनु थालिदिरहेको मान्छे कि वाट इज दिस। लौ न खोइ पानी चाहिँ नपऱ्यो यार, पानी नपर भन्दा पानी पर्नु थाल्यो गाइस। भाइजार पनि झर्नु थालिदिरहेको अब त। अर्काको सिङ्का अर्काको सिङ्का नै झरेछ। कान्छ यस्तो टोपेर जान्छु नि अब। अब म पछाडिबाट गाडी आयो, बाइक आइरहेको रहेछ, म सबलाई टपेर जान्छु त, दौडी जान्छ। ओए मास्की कम्पिटिसन चलिरहेछ बाइकहरूको यहाँ, पुरा ओभरटेक कम्पिटिसन चलिरहेछ। भाग मिल्खा भाग, टक्क घाम लागेको छ यहाँ चाहिँ फेरि। सही हो रे बुढबक, सही हो। सोचे भएन, सोचेको गरिनँ, अलिकति मिस आउट भइदियो होइन। तर पनि केही छैन, झर्ना गइदिउँ क्या हो त्यसो भए, जे क्या हो गइदिउँ क्या हो। यताबाट कता जान्छ? सूर्य चौर। कति टाइम लाग्छ यहाँबाट बाइकमा? 2 मिनट हो बाइकमा? बाइक जान्छ है? छिट्नु क्या हो। सूर्य चौर गइदिउँ त्यसो। बाटो चाहिँ कस्तो छ कि ल गाइस, म छिर्दिएको है।